secret. Let's face it. Namaskar, a very warm welcome, good evening, Hardik Swagata, Radio Annapurna Nepal, 94 MHz, Awaz Sampurnama, ra hamro karyakram ho Open Secret. Yo Open Secret yaharko lagi ho, manosamajik samasya haru lai hamile bujhera, teslai samadhan garna sakchau, ke ho ta manosamajik samasya, hamile kasari yasbata bachna sakchau, athawa bhayepachi hamile kasari samadhan garna sakchau, yeska lakshanharu ke ke hun, yi kura haru hami hamro karyakram Open Secret ma garne gare काठों गर्दे आई रहे काठों यस यो विशुद्ध सामाजिक सेवा लाई ध्यान में रखे रहता यार पारी एको कार्यक्रम हो रा हर एक बुधवार अनि शनिवार राती 10 देखि 11 बजे सम्म रेडियो अनुपन नेपाल 94 मेगाहर्ज मा आउने गर्छ साथमा हुने छु तपाईको शुभचिन्तक मरिता लिम्बु र यहाँको सुस्वास्थ्य खुशी समृद्धि उत्तरोत्तर प्रगतिको कामना सदा चाहिँ आज पनि गर्छु अनि हामीसँग आज पनि हाम्रो विशेष अब गेस्ट नभनो अ पार्ट अफ यो प्रोग्राम हुनुहुन्छ साइकोलोजिस्ट गोपाल ढकालजी मेरो अगाडि उहाँलाई हार्दिक स्वागत छ धन्यवाद र उहाँको बारेमा अब के भन्नु उहाँले यहाँ रेडियोकै माध्यमबाट पनि धेरैलाई भेटिसक्नु भएको छ होला अनलाइनबाट विभिन्न मिडियाहरू मतलब फोनबाट होइन उहाँले अरू मिडियामा पनि गर्नुहुन्छ तर यो हाम्रो ओपन सिक्रेटमा चाहिँ उहाँको सायद यहीँबाट धेरै नै कन्ट्याक्टहरू भइरहेको छ तपाईँहरूसँग र हाम्रो उद्देश्य पनि त्यही हो चाहे गोपालजीसँग तपाईँ भेट्नुहोस् अथवा अरू कोही एक्सपर्टसँग साइकोलोजिस्टसँग भेट्नुहोस् तर जुन हाम्रो समस्या छ त्यसको समाधान होस् र समाधान सक्दो नहोस् र समस्या आउँदा आउँदा हामीले थाहा पाउन सकौँ र यसबाट बस्न सकौँ भनेर हामीले यी कार्यक्रमहरू राखेका हौँ र आज पनि हामीसँग अहिलेको सिजनको मैले पनि पहिलोपटक सुन्दैछु गोपालजीले भन्नुभएर सिजनल डिप्रेसन भन्ने पनि हुँदो रहेछ अब अहिले विन्टर सिजन भएको कारणले गर्दा यसलाई विन्टर डिप्रेसन अथवा हिउँदे उदासीनता भनेर पनि भनिँदो रहेछ यो चाहिँ मलाई अब मलाई पनि थाहा थिएन है गोपालजी धन्यवाद तपाईँले भनिदिनु भयो सो यो के हो त हिउँदे उदासीनता अथवा विन्टर डिप्रेसन भनेको के हो यसका लक्षणहरू के हुन्छन् होइन र यसलाई कसरी हामीले यसको उपचार गर्न सक्छौँ यसबारेमा उहाँले हामीलाई डिटेलमा आज भन्नुहुनेछ सो प्लिज हामीसँग रहनुहोला र अब तपाईँलाई यसबारेमा अझ त्यस्तै छ भने गोपालजीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ कन्ट्याक्ट नम्बर म अहिले एकछिनमा राख्नेछु दिनेछु तपाईँलाई है आजको टपिकमा हामी जाउँ आजको टपिक हो सिजनल डिप्रेसन अथवा विन्टर डिप्रेसन अथवा हिउँदे उदासीनता यो मैले पहिलोपटक सुन्दैछु म चाहिँ हजुर अब यो यसलाई कसरी डिफाइन गर्नु के हो यो भनेको गोपालजी जाडोको मौसम छ होइन त्यही भएर सान्दर्भिक हुन्छ भनेर हामीले यो विषयमा कुराकानी आज गर्दैछौँ डिप्रेसन धेरै किसिमका हुन्छन् है त्यो मध्येको एउटा डिप्रेसन भनेको चाहिँ हिउँदे उदासीनता विन्टर डिप्रेसन भनेर भन्छौँ लाई सिजनल डिप्रेसन पनि भनेर भनिन्छ अथवा मेडिकल भाषामा सिजनल अफेक्टिभ डिसअर्डर पनि भनेर भनिन्छ है यो एउटा डिप्रेसनको प्रकार हो होइन र विशेष गरी अरू मौसममा चाहिँ त्यति समस्या नहुने जब जाडो सुरु हुन्छ त्यस पछाडि निराशा डिप्रेसन बढ्ने पनि हुनसक्छ है यसको कारण छन् कारणको बारेमा पनि आज हामी कुराकानी गर्छौँ यो मान्छेको मनलाई विभिन्न कुराले चाहिँ प्रभाव पारिरहेको हुन्छ मौसमले पनि प्रभाव पार्छ मौसमसँग सम्बन्धित छ यो सिजनल डिप्रेसन त्यस्तै गरी ग्रहहरूको अवस्था सूर्यको अवस्था होइन लगायतका धेरै कुराहरूले मान्छेको मनलाई मान्छेको मुडलाई चाहिँ असर गरिरहेको हुन्छ पारिरहेको हुन्छ जसरी वातावरणमा तपाईँको कहिले वर्षा हुन्छ होइन कहिले तपाईँको जाडो हुन्छ कहिले गर्मी हुन्छ भने जस्तै हाम्रो मान्छेको मन पनि परिवर्तित भइरहेको छ क्याली गर्यो तपाईँको मन परिवर्तित हुन्छ दुःखी हुन्छ तपाईँ नराम्रो घटना एकछिन सम्झिनुभयो त्यसले पनि तितो बनाउँछ खुसीको घटना सम्झिनुभयो तपाईँ खुसी हुनुहुन्छ यसरी मौसम जस्तै गरी मान्छेको मन पनि परिवर्तन भइरहन्छ यो स्वभाव हो मनको स्वभाव होइन र एकछिनमा फेरि पूर्व अवस्थामा फर्किहाल्छ एकछिन दुःखी हुन्छौँ एकछिन खुसी हुन्छौँ यसरी नै चल्छ स्ट्रेट लाइनमा हाम्रो जीवन कहिले पनि चल्दैन होइन तलमाथि मनको विशेषता नै के हो भन्दा कहिले हामी दुःखी हुन्छौँ कहिले खुसी हुन्छौँ होइन कहिले रमाउँछौँ कहिले मनमा चोट पर्छ होइन यी यसरी नै हाम्रो जीवन चलिरहेको हुन्छ तर लामो समयसम्म हामी दुःखी भयौँ हामी खिन्न भयौँ होइन दुई हप्ताभन्दा लामो समयदेखि मन निराश छ निराश छ केही काम गर्न जोसाङ्गर चल्दैन अल्छी लाग्छ होइन भने चाहिँ हामी त्यसलाई के भन्छौँ भन्दा निराशाका लक्षणहरू भनेर भन्छौँ है अब यो अघि पनि मैले भने डिप्रेसन विभिन्न किसिमका हुन्छन् र त्यो मध्येको एउटा डिप्रेसनको प्रकार भनेको चाहिँ सिजनल डिप्रेसन हो है यो किन हुन्छ त
भन्दा खेरि यो हिउँदमा चाहिँ दिन छोटा हुन्छन् रात लामो हुन्छ ओके अनि सूर्यको प्रकाश त्यति पर्दैन अनि सूर्यको प्रकाश नपर्दा खेरि हजुर एक किसिमको हर्मोन न्यूरोट्रान्समिटर भन्छ न्यूरोकेमिकल भन्छ सेरोटोनिन त्यसको उत्पादन एकदमै कम हुन्छ ओके डिप्रेसन हुनुको एउटा कारण मेडिकल भाषामा टर्ममा भन्दा खेरि सेरोटोनिन भन्ने हर्मोनको कमी भयो भने हामीलाई डिप्रेसन हुन्छ ओके त्यो सेरोटोनिन हर्मोन निष्कासन हुनको लागि चाहिँ सूर्यको प्रकाशको आवश्यकता पर्छ अरु प्रकाशले हुँदैन सूर्यकै प्रकाश हुन्छ है त्यबेर हामी सामान्य व्यक्तिले पनि के महसुस गर्छौं भन्दा खेरि जाडो लागिसकेपछि अलिकति निराश अलिकति अल्छी खाना बढी खानु पर्ने निन्द्रा बढी लाग्ने थकाइ के गर्न मन नलाग्ने के गर्न मन नलाग्ने एक्ज्याक्टली लक्षणहरू हामीले सबैले भोग्छौँ कि सिजन आउने बित्तिकै कि हामी सबैले प्राय भोगेको भनेको कहीँ जान मन लाग्ने एक्टिभ बढी नहुने काम गर्न जो सागरहरू नआउने यस्ता लक्षणहरू हजुर देखिनुको पछाडिको कारण भनेको चाहिँ के भन्दा त्यही सेरोटोनिन भन्ने न्यूरोट्रान्समिटर जुन चाहिँ ब्रेनले निष्कासन गर्छ त्यो निष्कासन हुनको लागि सूर्यको प्रकाश चाहिन्छ जाडो याममा चाहिँ त्यसको प्रकाशको कमीको कारणले गर्दा पर्याप्त मात्रामा त्यसको निष्कासन हुन पाउँदैन जाडो याममा पनि अनि बर्सातको समयमा पनि बादल लाग्छ नि बादल लागेपछि सूर्यको प्रकाश हामीले कम पाउँछौँ त्यो कारणले गर्दा पनि त्यसको निष्कासन चाहिँ एकदमै कम हुन्छ अनि यो अरू व्यक्ति अब हामी सबै प्रायः सबैलाई सामान्य असर प्रभाव त परिहाल्छ त्यसलाई डिप्रेसन नै भनिहाल्दैनौँ तर केही व्यक्तिहरू जसलाई चाहिँ यस्तो खालको सिजनल डिप्रेसन हुन्छ अरू मौसममा चाहिँ केही पनि नहुने जब यो मौसम सुरु हुन्छ जाडो यस्तो अवस्थामा चाहिँ उसमा चाहिँ लक्षणहरू यो समस्या चाहिँ एकदमै बढेर जान्छ मेरोमा पनि आज यस्तै सिजनल डिप्रेसनको कारण समस्या परेको व्यक्ति एकजना आउनु भएको थियो र यो जाडो सुरु हुने बित्तिकै यस्ता डिप्रेसनका बिरामीहरू चाहिँ सिजनल डिप्रेसनका बिरामीहरू चाहिँ बढेर जानुहुन्छ भनेपछि डाइरेक्टली यसको लिङ्क चाहिँ कहाँ हुँदो रहेछ भन्दाखेरि त्यही सेरोटोनिन हर्मोनको निष्कासन कम हुनु त्यसको निष्कासनको लागि चाहिँ सूर्यको प्रकाशको आवश्यकता हुन्छ अब यो जाडो याममा चाहिँ के हुन्छ भन्दाखेरि दिन छोटा हुन्छन् कुहिरो लागिरहेको हुन्छ घाम पर्दैन अनि राति के हुन्छ रात लामो हुन्छ अनि राति भइसकेपछि रातमा निष्कासन हुने एउटा हर्मोन पनि हुन्छ जसलाई मेलाटोनिन भनेर भन्छौँ हामी त्यो मेलाटोनिनको उत्पादन चाहिँ बढी हुन्छ यो जाडो सिजनमा त्यो अँध्यारोमा निस्किने हर्मोन हो कि अनि त्यसको निष्कासन बढी भएपछि हामीलाई बढी के लाग्छ निन्द्रा लाग्छ जाडो याममा हामी बढी निदाउँछौँ नि खाना अलिक बढी रुच्छ हामीले महसुस गरेका छौँ जाडोमा जे पनि रुच्छ भन्छौँ नि यसको कारण पनि त्यही हो जाडोमा जे पनि रुच्छ खाना बढी रुच्ने धेर सुत्नु पर्ने होइन अल्छी बढी लाग्ने जुस सागर नहुने लगायतका कुराहरू सामान्य हामीले पनि भोगिरहेका छौँ है यो समस्या भएन यो चेन्ज हुने बित्तिकै यो समस्याहरू कम भएर जान्छ हामीलाई त्यति धेरै असर गर्दैन तर जो रोगी नै छन् यसका रोगीलाई चाहिँ यो कुराले चाहिँ एकदमै के हुन्छ प्रभाव पार्छ रोगी भन्नाले समस्यामा यो डिप्रेसन डिप्रेसनमै गएका व्यक्तिहरूलाई चाहिँ यो सिजनल डिप्रेसन नै भएकालाई त लक्षणहरू बढी हुन्छ यसले धेरै सताउँछ उसलाई उनीहरूको दैनिकीमा होइन प्रभाव पार्छ तर यसले हामी सामान्य व्यक्तिलाई पनि सामान्यतया प्रभाव चाहिँ यसैलाई नै हामी सिजनल डिप्रेसन भनेर भन्ने गर्छौँ है अब यो सिजनल डिप्रेसन चाहिँ यो मौसममा बढेर जान्छ यसका रोगीहरू यो डिप्रेसनका रोगीहरू यो मौसम सुरु हुने बित्तिकै बढेर जान्छन् अनि यो डिप्रेसन चाहिँ कसलाई बढी हुन्छ त भन्दाखेरि बालबालिका र वृद्ध किन भन्दा बालबालिका र वृद्धलाई चाहिँ सूर्यको प्रकाशको बढी आवश्यकता हुन्छ है अनि हामी भन्छौँ नि बालबाल अनि त्यो नहुँदाखेरि चाहिँ उनीहरू अलिकति बढी डिप्रेसनमा जाने सम्भावना रहन्छ है धेरै सताउने भनेको चाहिँ बालबालिका र वृद्धवृद्धाहरू अस हुन्छ नि अलि ओल्ड एजका व्यक्तिहरूलाई चाहिँ यो डिप्रेसनले चाहिँ अलिकति बढी सताएको चाहिँ हामीले पाउने गर्छौँ है र यो सिजन सुरु हुनेपछि विन्टर सुरु हुने भइसकिसकेपछि झन्डै 30-40% व्यक्तिहरूमा चाहिँ यो डिप्रेसनको समस्या चाहिँ बढेर जान्छ है यस्तो चाहिँ देखाएको छ आँकडाले र युरोपियन देशहरू जहाँ चाहिँ तपाईँको 6 महिना दिन 6 महिना रात हुन्छ होइन त्यस्तो ठाउँमा चाहिँ यो डिप्रेसन के छ बढ्दो छ अनि त्यहाँ आत्महत्याको दर पनि के छ बढ्दो छ कारण त्यही नै हो डिप्रेसन हुन्छ सिजनल डिप्रेसन हुन्छ र डिप्रेसनमा गएका 15-20% व्यक्तिले आत्महत्या गर्छ आत्महत्या गर्ने सम्भावना बढी हुन्छ र हामीले पनि सुनेका छौँ कि नेपालको इलाम
इलाममा चाहिँ अलिकति बढी आत्महत्या हुन्छ भनेर हामीले सुन्छौं के तथ्याङ्कले पनि त्यही देखाउँछ समाचारमा पनि प्राय आइरहछ इलाममा चाहिँ अलिकति बढी आत्महत्याको दर छ भनेर किन भन्दा यसको एउटा कारण यो पनि हुन सक्छ है सीजनल डिप्रेसन त्यहाँ त बादल एउटा गीत छ नि बादलको घुम्तोले इलाममा त्यो एकदमै बादल पनि लागिराख्ने त्यस्तै गरी अब जाडो जाडो अनि बर्खामा त्यो जुन पानी पर्ने सिजन हुन्छ नि त्यतिखेर पनि त्यो कुहिरो जस्तो लागिराख्ने धुम्म परिराख्ने कि समुद्रमा भन्दा त्यहाँ चाहिँ अलिकति के हुन्छ उदास हुन्छ नि धुम्मलाई त नेचुरली हामीले बयान गर्दा कस्तो उदास दिन धुम्म पर्यो बादल लाग्यो भन्छ नि त्यो धुम्म नै वास्तवमा के हो त निराशा हो नि तपाईँको घाम लाग्नु र धुम्म पर्नु हेर्दैमा के हुन्छ हामीलाई फरक लाग्छ नि यो कारणले गर्दा पनि इलाममा अलिकति बढी आत्महत्याको चाहिँ दर बढेको हुन सक्छ एउटा सिजनल डिप्रेसनको कारणले गर्दा भनेर हामीले अनुमान गर्न सक्छौँ अब समग्रमा डिप्रेसन हुँदाखेरि चाहिँ अब यो सामान्य व्यक्तिलाई त असर गर्दो रहेछ यो सिजनले भन्ने कुरा हामीले हेऱ्यौँ तर डिप्रेसन नै भइसकिसकेपछि चाहिँ त्यो लक्षणहरू हुन्छन् है त्यो लक्षणहरू हामीले बुझ्नुपर्छ अब कहिलेकाहीँ निराश हुनु सामान्य कुरा नेचर हो मनको चाहिँ स्वभाव हो त्यसलाई हामी डिप्रेसन भन्दैन तर यस्ता जुन लक्षणहरू दुई हप्ताभन्दा लामो समयसम्म रहे भने मात्रै हामी त्यसलाई चाहिँ के भन्छौँ डिप्रेसन भन्छौँ त्यो नर्मली मान्छेमा त्यही त डिप्रेसन भनेको मान्छेलाई थाहा छैन कुनै पनि अब अवस्था जसमा चाहिँ हामी दुःखी भएको हुन्छौँ होइन घटनाले आफ्नो पर्सनल अथवा कसैको देखेर अथवा कुनै कुनै कारणले दुःखी भयो एक दिन दुःखी हुन्छौँ दुई दिन हुन्छौँ तिन दिन हुन्छ ठिकै छ तर लामो समय भन्नाले दुई हप्ताभन्दा बढी त्यही अवस्था रह्यो र हाम्रो दैनिक जीवनमा त्यसले असर गर्न थाल्यो जस्तै मैले काम गर्न सकिनँ पढ्न सकिनँ आफूलाई हेरचाह गर्न सकिनँ एकदम पहिला जति स्मार्ट भएर हिँड्थेँ अब ल्याङफ्याङ भएर हिँड्न थालेँ होइन खानपानमा पनि खाना रुचेन अथवा बढी नै खायो अथवा जुन म बोल्ने स्वभाव थिएँ चुप लाग्न थालेँ अथवा काममा पनि म पहिला टाइममा जान्थेँ राम्रो काम गर्थेँ अब काममा पनि मेरो पुरा जिम्मेवारी मैले वहन गर्न सकिनँ भने त्यस्तो अवस्था जब आफ्नो पर्स मतलब डेली लाइफमा आफ्नो लाइफमा असर पार्छ र दुई हप्ताभन्दा बढी त्यो अवस्था रहन्छ भने त्यसलाई चाहिँ डिप्रेसन भनिन्छ होइन यो चाहिँ उहाँहरूले बुझ्नुपर्छ न मान्छेहरू कहिले कस्तो हुन्छ भने अहिले अलिअलि के हुँदा मलाई त डिप्रेसन भयो कि क्या भनेर यो त्यति सजिलै उच्चारण गर्नुपर्ने वर्ड पनि होइन र यो खासमा हाम्रो लागि कुनै हालतमा पनि राम्रो होइन त्यसैले यस्तो उच्चारणहरू नगरौँ सक्दो होइन सामान्य डिप्रेसन र मेजर डिप्रेसन रोग नै फरक छ है जस्तो सामान्य मन उदास हुनु केही छिन दुखी हुनु त्यो सामान्य डिप्रेसन हो सरल भाषामा भन्दाखेरि के कुराको कमी हुनु लो तल झर्नु नै के हो त डिप्रेसन हो होइन यो विभिन्न क्षेत्रमा यसको अर्थ फरक फरक छ मेडिकल टर्ममा चाहिँ हाम्रो मोड हाम्रो साइकोलोजीको भाषामा हाम्रो जुन मोड हुन्छ मनको जुन अवस्था हुन्छ मनको अवस्था चाहिँ के हुनु अलिकति तल झर्नु केही काम गर्न जोस जाँगर नचल्नु दुखी हुनु निराश हुनु नै डिप्रेसन हो होइन अब मान्छेको मन त छिनछिनमा परिवर्तन भइरहेछ भन्ने कुराहरू हामीले गऱ्यौँ होइन र रोगै लागिसकेपछि मेजर डिप्रेसन यो रोगै हो भनेर छुट्याउनको लागि चाहिँ केही लक्षणहरू हुनुपर्छ है जस्तो पहिलो लक्षण त हाम्रो मोड नै के हुनु भयो एकदमै डिप्रेस भयो केही कुरामा चाख भएन होइन रुन मन लाग्छ झर्को लाग्छ दुखी हुन्छ मन केही कुराले खुसी हुँदैन केही कुराले रमाउन सक्दैन भने त्यो के हो त डिप्रेसनको एउटा लक्षण होइन पहिलो नम्बरमा दोस्रो नम्बरमा इन्ट्रेस्ट पनि हुँदैन जोस साँगर पनि चल्दैन केही गर्न जोस साँगरै चल्दैन पढ्न जोस साँगर चल्दैन काम गर्न जोस साँगर चल्दैन घुम्न जान जोस साँगर चल्दैन आफ्नो स्याहार गर्न पनि केही कुरामा इन्ट्रेस्ट नै हुँदैन है त्यो दोस्रो नम्बर लक्षण अनिवार्य रूपमा प्राय डिप्रेसनमा यी लक्षणहरू देखिन्छ अनिवार्य छ है डिप्रेसन हुनको लागि तेस्रो लक्षण भनेको वेटमा के हुन्छ तलमाथि खानामा तलमाथि हुन्छ है र यो विन्टर डिप्रेसनको कुरा गरिरहेका छौँ यो विन्टर डिप्रेसनमा चाहिँ खाना के हुन्छ बढी रुच्छ है डिप्रेसन पनि धेरै किसिमका हुन्छन् कुनै डिप्रेसनमा खाना नै रुच्दैन कुनै डिप्रेसनमा निन्द्रा नै लाग्दैन तर यो विन्टर डिप्रेसनमा चाहिँ के हुन्छ खाना रुच्छ निन्द्रा पनि बढी लाग्छ है यसरी अनि भन्ने गर्छन् नि कोही कसैले खाना ठिक्क कन्ट्रोलमा छ कम्ती खान्छु र निन्द्रा चाहिँ निन्द्रा पनि लेट लाग्छ तर त्यस्तो बढी लाग्ने छैन अनि होइन त्यस पछाडि थकान लाग्ने भन्ने कुराहरू गऱ्यौँ अल्छी लाग्ने कुरा भन्ने गऱ्यौँ त्यस्तै गरी उसको अघि तपाईँले भनिसक्नुभयो शारीरिक हेरचाह पनि उसले ध्यान दिँदैन सामान्य जुन दैनिक रूपमा गरिरहेको काम हुन्छ नि हात धुने नुहाउने लुगा धुने सरसफाई यी कुरामा पनि उसले ध्यान दिँदैन है त्यो पनि एउटा लक्षण हो त्यसै गरी एकदमै थकाइ लाग्छ है डिप्रेसन हुँदा एकदमै थाक्ने के काम अलिकति काम गर्यो कि एकदमै थाक्ने अलिकति हिँड्यो भने पनि के हुने
थाकिहाल्ने आधा एक आधा मिनट तपाई 30 सेकेन्ड 30 मिनट हिँड्दा पनि एकदमै गिल्टी फिल गर्ने जे काम बिग्रे पनि मेरै कारणले गर्दा हो मेरो कुनै भ्यालू छैन मेरो कुनै अर्थ छैन भन्ने खालका आफूलाई नै गिल्टी फिल हुने मैले के बिग्रियो काही कहिले बिग्रियो त्यो मेरै कारणले गर्दा बिग्रेको भन्ने खालका सोचहरु पनि उसमा उसमा त्यस्ता खालका गिल्टी फिल पनि हुन सक्छ त्यस्तै गरी कन्सन्ट्रेसन कम हुने कुनै काममा कन्सन्ट्रेसन गर्न नसक्ने निर्णय लिन नसक्ने यस्ता पनि लक्षण हुन्छ भने अर्को लक्षण भनेको चाहिँ अलिकति समस्या बढ्दै जाँदा नेगेटिभ थट्सहरु बढी आउँछ र आत्महत्याको सोचाइ पनि आउँछ है यी हामीले भनेका आठ नौ वटा लक्षणहरु चाहिँ डिप्रेसनका लक्षणहरु भए हैन चाहिँ त्यो सीजनल डिप्रेसन होस् अथवा अरु प्रकारको डिप्रेसन होस् है र यी कुराले उसको दैनिक जीवनमा उसको व्यवहारमा उसको व्यवहारमा उसको स्वभावमा प्रत्यक्ष रूपमा प्रभाव पार्छ असर गर्छ ओके संखालु होला रिस उठ्छ झर्को लाग्छ हैन यी लक्षणहरु भए भने मात्रै हामी यसलाई मेजर डिप्रेसन डिप्रेसन को रोगी नै हो भनेर भन्छौ है तर यी लक्षणहरु पनि के हुनु पर्यो दैनिक जस्तो दिन रात भरि नै 24 घण्टा जस्तो निरन्तर रूपमा आउनु पर्यो हैन र दुई हप्ता भन्दा बढी लामो समय सम्म हुनु पर्यो ओके अनि मात्र हामी यसलाई डायग्नोसिस गर्छौ कि डिप्रेसन हो भनेर ओके नभए सामान्यतया हामी दैनिक जीवनमा जुन भोग्छौ छिनमै ठीक हुन्छ त्यसलाई चाहिँ हामी डिप्रेसन भन्दैनौ है सीजनल डिप्रेसनका लक्षण पनि इनै हुन् र के बुझ्नु पर्ने कुरा चाहिँ के छ भन्दा सीजनल डिप्रेसन भनेको अलिकति डिफरेंट के हुन्छ अलिकति डिप्रेसन फरक चाहिँ के हुन्छ भन्दा बढी सुत्छौ खाना बढी रुच्छ अनि मोटाउँछ ए मोटाउँछ पनि हो त विन्टरमा त प्राय जस्तो मोटाउँछ त खाना बढी रुच्छ त हैन हैन विन्टरमा जाडो महिनामा प्रायलाई खाना बढी रुच्छ कारण पनि मोटाउँछ पनि प्राय सबैलाई यो मौसमले चाहिँ के गर्छ असर पारेको हुन्छ तर त्यति हुँदैमा चाहिँ डिप्रेसन भएको भएन अरु के छ अघि मैले भने नि यी नौवटा लक्षणहरु हुनु पर्यो यी नौवटा मध्ये सातवटा चाहिँ एटलिस्ट हुनु पर्यो पहिलो दुई पहिला दुईटा चाहिँ मैले भने कि मोड नै के हुनु पर्यो लो हुनु पर्यो एकदमै निराश हुनु पर्यो केही कुरामा रुचि हुनु भएन यी चाहिँ मेन भए सँगसँगै अरू लक्षणहरू पनि साथै आउँछन् होइन यी लक्षणहरू भए भने मात्रै हामी डिप्रेसन हो भन्छौँ होइन विन्टर डिप्रेसनमा चाहिँ खाना त्यो अरू लगायत अरू सँगसँगै खाना बढी रुच्ने र मोटाउने अनि निद्रा लाग्ने बढी हुन्छ अनि अल्छी लाग्ने थकान लाग्ने रुचि नहुने होइन यी कुराहरू त छँदैछ उदास हुने काम गर्न जोसा गर्न नचल्ने कन्सन्ट्रेसन नहुने निर्णय लिन नसक्ने लगायतका लक्षणहरू त प्राय डिप्रेसन सबैमा आउने गर्छ है यो विन्टर डिप्रेसन फरक होइन एउटा प्रकार हो डिप्रेसनको भनेर मैले भने है अब कारण पनि हामीले यसको बारेमा कुराकानी गर्यौँ कसलाई बढी प्रभाव पार्छ भन्ने कुरा पनि बच्चाहरूलाई यो बढी प्रभाव पर्छ र कुन ठाउँमा अलिकति बढी हुन्छ त भन्दाखेरि युरोपियन कन्ट्रीहरू जहाँ चाहिँ छ महिना दिन हुन्छ छ महिना रात हुन्छ होइन त्यो पनि जाडो मौसममा बढी हुन्छ र हिल स्टेसनहरूतिर होइन हिली एरियामा जहाँ पहाडी क्षेत्रहरूमा हिमाली क्षेत्रमा बढी हुन्छ अब यसरी दिन र रात तल हुने बित्तिकै हाम्रो चाहिँ बायोलोजिकल क्लक हुन्छ कि हाम्रो शरीरको 24 घन्टालाई उसले चाहिँ बाँडेको हुन्छ अब त्यसमै के हुन्छ तलमाथि है त्यो पनि एउटा चाहिँ प्रत्यक्ष रूपमा दिन रात तल पर्ने बित्तिकै बायोलोजिकल क्लकमा पनि असर गर्छ त्यस्तै गरी जुन न्युरो ट्रान्समिटर न्युरो केमिकल्स भन्छौँ त्यसको पनि उत्पादनमा घटी बढी आउँदो रहेछ त्यो कारण मेन कारण चाहिँ त्यही हो डिप्रेसन यो विन्टर डिप्रेसन हुनुको कारण मेन कारण चाहिँ त्यही हो अनि हामीले कसरी यो विन्टर मलाई चाहिँ विन्टर डिप्रेसन नै हो भनेर कसरी थाहा पाउने त भन्दाखेरि अरू मौसममा चाहिँ ठिकठाक हुन्छ मान्छे र यही मौसममा आइसकेपछि उसलाई चाहिँ यी लक्षणहरू देखा पर्छन् होइन अघि हामीले भने यस्ता लक्षणहरू देखा पर्छन् यसले धेरै कुरामा उसलाई प्रभाव पार्छ भने यसलाई चाहिँ विन्टर डिप्रेसन भएको हो भनेर चाहिँ हामी भन्ने गर्छौँ हेर्छौँ नि त हामी अरू मौसममा चाहिँ ठिकठाक छ तर जब यो मौसम सुरु भयो अनि हुने बित्तिकै बिस्तारै उसलाई यी लक्षणहरू चाहिँ के हुन्छ बढ्दै जान्छ होइन दुई हप्ताभन्दा लामो समयसम्म हुन्छ र अरू धेरै कुरामा उसलाई प्रभाव पार्छ भने त्यो चाहिँ विन्टर डिप्रेसन हो हजुर अब यहाँले थाहा पाइहाल्नु भयो होला कि विन्टर डिप्रेसन अरू डिप्रेसनको लक्षणहरूको लगायत एक्स्ट्रा के हो भने चाहिँ बढी खाने सुत्ने
अनि अल्छी लाग्ने अनि मोटाउने हैन तर यति मात्र भएर चाहिँ फेरि डिप्रेसन हुन्न है यो बढी खाएर सुतेर अल्छी लागेर मात्र चाहिँ डिप्रेसन हुँदैन मोटाएर त्यसका साथै अरु अघिका कुराहरु जब आफूलाई हेरचाह गरिन्न हैन जागर लाग्दैन अनि त्यो एक्लो बस्न मन लाग्छ रुन मन लाग्छ त्यस्तो भयो भने चाहिँ यसलाई चाहिँ विन्टर डिप्रेसन भन्छ हैन भनिन्छ हैन गोपाल जी हजुर एकदमै अनि यो त भयो कारण पनि हामीले कुरा गर्यौं लक्षणहरु पनि कुरा गर्यौं अब हामीले कसरी चाहिँ अब यो अब भइताले भएपछि त हामीले के उपाय गरेर चाहिँ यसको उपचार गर्ने भन्ने कुरा आउँछ नि त हैन हजुर एकदमै त्यसपछि के गर्नु पर्यो त हामीले अब उपचारको कुरामा चाहिँ जसरी अरु डिप्रेसनको उपचार गर्छौं त्यो सँगसँग त्यो जस्तै जस्तै पनि हो यसको उपचार विधि हैन के अलिकति फरक पनि छ केही कुराहरुमा र अर्को कुरा के पनि हो भन्दाखेरि जो व्यक्ति गर्मी ठाउँबाट जाडो ठाउँमा जान्छ त्यस्तो अवस्थामा पनि उलाई चाहिँ डिप्रेसन त्यो विन्टर सीजनल डिप्रेसन हुने सम्भावना चाहिँ बढी हुन्छ जस्तै गर्मी देशबाट जाडो देशहरुमा गयो बसाई सर्यो कामको कारणले गयो भने पनि त्यो अवस्थामा पनि चाहिरको कारणले गर्दा गयो भन्ने पनि त्यो अवस्थामा पनि उलाई हुन सक्छ र जाडैका कारणले गर्दा चाहिँ सबैलाई यो डिप्रेसन हुन्छ भन्ने पनि छैन है अब यसको उपचारको कुरा गर्दाखेरि त पहिलो नम्बरमा चाहिँ के भन्छौँ भन्दाखेरि हामी सूर्यको प्रकाशसँग यसको सिधा सम्बन्ध रहेको कारणले गर्दाखेरि चाहिँ के गर्नु पर्यो घाममा बस्नु पर्यो एक नम्बरमा है घाममा घामै छैन भने के गर्नु सकेसम्म पारिलो लाग्ने घाम त हुन्छ नि जस्तो कसैको अफिस चाहिँ घामलो लाग्ने ठाउँमा हुन्छ त्यस्तो छ उसको बस्ने कोठा त्यस्तो छ भने उसले के गर्नु पर्यो सिफ्ट गर्नु पर्यो घाम लाग्नेतिर होइन त्यो व्यवस्था गर्न सकिन्छ नि सकेको एउटा चाहिँ घाममा बस्ने जस्तो हामी हाम्रो नेपालीमा नेपालमा हाम्रो समाजमा पनि के चलन छ भन्दा घाममा बसेर तेल लगाउने चलन छ नि जाडोमा चाहिँ घाममा बस्ने बदम खाने तेल लगाउने अनि यो जाडो मौसममा घाममा बस्ने बित्तिकै हाम्रो हामीमा पनि एक किसिमको प्रफुल्लता ऊर्जा आनन्दपन आउँछ नि त्यसको कारण पनि त्यही हो कि त्यसको कमी भइरहेको हुन्छ होइन सेरोटोनिन भन्ने हर्मोनको न्युरो ट्रान्समिटरको अनि त्यसको उत्पादन हुने बित्तिकै हामीमा भित्रैदेखि बडा आनन्दको महसुस हुन थाल्छ एक नम्बरमा त्यही के गर्नु पर्यो भन्दाखेरि घाममा बस्ने म्यानेज गर्नु पर्यो व्यवस्था गर्नु पर्यो है अनि धेरै सुत्नु भएन अब हामीले धेरै सुत्यो भने त बिहानको जुन घाम हुन्छ त्यो पनि हामीले मिस गर्छौँ हामीलाई धेरै सुत्न मन लाग्छ अघि मैले भने यो चाहिँ सिजनल डिप्रेसन हुँदाखेरि सुत्न बढी लाग मन लाग्छ त्यही भएर एउटा दिनचर्या चाहिँ हामीले बनाउनु पर्यो है सकेसम्म बिहानै उठ्ने घाममा बस्ने अनि अझ राम्रो त के गर्ने भने मर्निङ वाक जाने है यो सिजनल डिप्रेसनको सबैभन्दा राम्रो उपाय भनेको चाहिँ मर्निङ वाक जाने दौडिने साइक्लिङ गर्ने होइन योगा गर्ने मेडिटेसन गर्ने प्राणायाम गर्ने होइन भ्रामरी लगायतका धेरै मेडिटेसनका योगाका विधिहरू छन् त्यो बिहानको समयमा उठेर गर्नु एकदमै आवश्यक छ है फिजिकल्ली एक्सर्साइज ओके त्यस्तै गरी खानपानमा अब जस्तो हामी भन्छौँ जाडोको याममा चाहिँ हामीलाई पानी खान मन लाग्दैन तर खानुपर्छ खानुपर्छ है तातो पानी खाने जुस खाने होइन लिक्विडहरू एकदमै खानु आवश्यक छ यसको म्यानेजमेन्टको कुराहरू गर्दाखेरि त्यस्तै गरी अर्को चाहिँ राम्रो उपाय भनेको चाहिँ के भन्दा युरोपियन कन्ट्रीहरूतिर प्रायः यो विन्टर सिजन सुरु हुने बित्तिकै प्रायः सबै मान्छेले कम्पलसरी खान्छन् ओमेगा थ्री खानु एकदमै जरुरत छ यो जाडो याममा कम्पलसरी नै खान्छन् है विदेशतिर त त्यसले चाहिँ त्यो सेरोटोनिनको उत्पादनमा पनि मदत गर्छ यो खानु एकदमै आवश्यक छ त्यस्तै गरी अर्को उपाय भनेको चाहिँ के भन्दाखेरि हामीले देख्छौँ के तपाईँ अँध्यारो छ भने पनि के गर्नु पर्यो बादल आएको छ अँध्यारो छ त्यस्तो अवस्थामा लाइट बाल्ने अनि अर्को यसको उपचार अब नेपालमा त्यस्तो विधि त छैन प्रयोग गरिँदैन तपाईँको लाइट दिने के तापक्रम दिने लाइट थेरापी भन्छौँ त्यो चाहिँ एउटा बक्स हुन्छ त्यो बक्सले चाहिँ के गर्छ भन्दा तपाईँलाई तापक्रम कृत्रिम खालको सूर्यको जस्तै तरिकाले कृत्रिम खालको ताप प्रकाश हिटरै त होइन त्यस्तो फरक हुन्छ त्यो नेपालमा त्यति उपलब्ध छैन विदेशतिर चाहिँ हुन्छ त्यो एउटा थेरापी हो लाइट थेरापी होइन यसलाई चाहिँ एउटा बक्स हुन्छ त्यो ताप र प्रकाशहरू खालिरहेको हुन्छ त्यो आधा घन्टासम्म बिहान बिहानै दिने गरिन्छ अनि अर्को पनि एक किसिमको तरिकाहरू हुन्छ त्यो चाहिँ सुतेका बेला बिहानी पख चाहिँ कृत्रिम खालको चाहिँ प्रकाश सूर्यको प्रकाश जस्तै लाइट दिने एउटा उपकरण हुन्छ त्यो चाहिँ के गरिन्छ
दिन्छ कि फैलिन्छ है अनि त्यसले चाहिँ सेरोटोनिनको उत्पादन बढाउँछ र त्यसले चाहिँ त्यसको उत्पादन बढ्नेबित्तिकै ओके त्यसको समाधान हुन्छ भनेर त्यो पनि टेक्निकहरु प्रयोग गरिन्छ हैन अनि अरु डिप्रेसन जस्तै कतिपय अवस्थामा मेडिसिन पनि खानु पर्ने हुन सक्छ है डिप्रेसन भइसकेपछि अरु जुन अरु डिप्रेसन जस्तै यो सीजनल डिप्रेसनको लागि पनि मेडिसिन हुन्छ हैन जुन मेडिसिन डिप्रेसनको लागि खाइन्छ त्यही मेडिसिन हो त्यो पनि अलिकति कडा छ भने मेडिसिन पनि खानु पर्यो अनि सामान्य छ भने साइकोथेरापी मनोपरामर्श विधि पनि हामीले यसमा प्रयोग गर्न सक्छौं है र सँगसँगै अघि मैले भने दिनचर्याका कुराहरू खानपानका कुराहरू एउटा शेड्युलमा चल्ने सकेसम्म घाममा समय बिताउने प्रयासहरू गर्ने धुम्म परेको छ बादल लागेको छ कोठामा हुनुहुन्छ भने त्यो कोठामा नबस्ने बसिहाले पनि लाइट बाल्ने अनि कतिको हुन्छ नि कोठा जाडोमा एकदमै घाम नलाग्ने हुन्छ अनि बत्ती सत्ती पनि नबालिकन त्यतिकै बसेको हुन सक्छ त्यो बत्ती बाल्नु पर्यो अनि हिटर पनि हैन जाडो छ भने के गर्नु पर्यो हिटर पनि बाल्न सक्छ हुन्छ है ओके यी नै उपायहरू अपनाएर चाहिँ हामी यो सीजनल डिप्रेसनबाट पनि बस्न सक्छौं ओके हजुर तपाईँले धेरै विधिहरू त भन्नुभयो उहाँहरूले सुनि पनि रहनु भएको छ म फेरि एकपटक रिमाइन्ड गराउँछु होइन तपाईँलाई अब तातो तातोको कमी हुँदा पनि अब भनौँ न होइन सूर्यको प्रकाशको कमी र हिटको कमीले गर्दा पनि डिप्रेसन हुने कुरालाई चाहिँ हामीले विन्टर डिप्रेसन भनेर आज हामीले यो एउटा नयाँ खालको नयाँ त होइन अब भइरहेको तर यो नयाँ के भनौँ नाम जस्तो लागिरहेछ त्यो तपाईँहरूलाई भनिरहेका छौँ त्यसैले अब नआतिने होला यदि त्यस्तो भयो भने मलाई त के भयो ला अब जाति हुँदैन म त रोगी भयो भनेर नसम्झिने र यो विन्टरमा देखिने अथवा हिउँदको बेलामा देखिने हिउँद हिउँदे उदासीनता हो यो जान्छ र यसको उपचारहरू पनि गोपालजीले भन्नुभयो होइन सक्दो घामको प्रकाश आउने कोठामा बस्नु पर्यो त्यस्तो हुनु पर्यो त्यसै कारणका साथै हिट पनि हुनु पर्यो तातो तातो न्यानो लुगा मात्र भएर हुँदैन सक्दो सक्नुहुन्छ भने चाहिँ हिटर पनि राख्नु पर्यो होइन र पानी पानी पनि धेरै खानु पर्यो मर्निङ वक जानु पर्यो बिहान चाँडै उठ्नु पर्यो किनभने बिहान चाँडै उठेपछि न हामीले बिहानको एकछिन विन्टरमा लाग्ने त त्यही एकछिनको घाम त हुने होइन कपाल चाहिँ एकछिन कलिलो घाम लाग्छ गइहाल्छ बाई द वे बाई बाई द वे अरे बाई बाह्र दुई बजीमा त दुई साढे दुईमा त गइसक्छ सो त्यो तिनजनामा घाम ताप्ने हुनु पर्यो अनि अर्को कुरा चाहिँ उहाँले के भन्नुभएछ भने केटाकेटी बच्चाहरूलाई र वृद्धावस्थामा रहेकाहरूलाई ओल्ड एजकाहरूलाई बढी हुन्छ सो हाम्रो घरमा परिवारमा कोही बच्चा केटाकेटी हुनुहुन्छ ओल्ड एज छन् भने हामीले यसलाई यो विन्टर डिप्रेसन पो हुन्छ कि हाम्रो परिवारलाई भनेर हामीले त्यसमा पनि ध्यान दिनु पर्यो होइन अनि पानी धेरै खाने अनि एक्सर्साइज गर्ने ध्यान गर्ने योगा गर्ने जसले गर्दाखेरि हामीलाई हाम्रो इन्टरनल हाम्रो जुन इम्युनिटी पावर हुन्छ हाम्रो बडीको जुन प्राण शक्ति हुन्छ त्यो बढ्छ नि होइन गोपाल जी एकदमै यहाँले भन्नुभएको त्यही नै हो भनेपछि जाडोमा न्यानो लुगा लगाएर मात्रै पुग्दो रहेनछ है घाममा पनि हामीले समय केही समय बिताउनु पर्दो रहेछ हेरेर अवस्था हेरेर अब घामै लागेको छैन भने त फरक हो होइन र घाम लागेको छ भने तपाईँ कोठामा मात्रै न्यानो लुगा लगाएर मात्रै बसेर हुँदो रहेनछ है त्यतिमा मात्रै सीमित हुनु हुँदो रहेनछ यसको महत्त्व रहेछ होइन भन्ने कुरा हामीले गऱ्यौँ र अघि पनि भन्यौँ कि हाम्रो मानसिक स्वास्थ्यलाई मौसमले पनि प्रभाव पार्छ सूर्यको अवस्थाले पनि प्रभाव पार्छ चन्द्रमाको अवस्थाले पनि प्रभाव पार्छ होइन सम्बन्धित छ किनभने हाम्रो मुड हाम्रो चाहिँ मन यी कारणले गर्दा मौसमको कारणले गर्दा पनि तलमाथि हुँदो रहेछ है र यो सिजनल डिप्रेसन भनेको चाहिँ मौसमसँग सम्बन्धित एउटा रोग रहेछ है एउटा समस्या रहेछ र यो प्रायः यो मौसममा हामी सबै प्रभावित हुँदा रहेछौँ शारीरिक रूपमा पनि प्रभावित हुन्छौँ रुगाखोकी लाग्छ होइन भने जस्तै हाम्रो मनलाई पनि यसले के गर्दो रहेछ प्रभावित पार्दो रहेछ र यो प्रभाव लामो समय रह्यो होइन अघि हामीले भनेको जस्ता लक्षणहरू लामो समयसम्म रह्यो भने तपाईँले के बुझ्नु पर्यो भन्दा मलाई चाहिँ डिप्रेसन भएछ कतिलाई थाहा हुँदैन यो मौसम सुहाउने बित्तिकै पहिले ठिकठाक भएको मान्छे एकाएक उसका चाहिँ व्यवहारहरू चाहिँ के हुन थाल्छन् परिवर्तन हुन थाल्छन् अनि मलाई के भयो भन्ने उसले थाहा नै पाउँदैन है र के बुझ्नु पर्यो भने सिजनल डिप्रेसन पनि हुँदो रहेछ है मौसम चिसो हुने बित्तिकै घाम नलाग्ने बित्तिकै पनि यसले हाम्रो मनलाई असर गर्दो रहेछ प्रभाव पार्दो रहेछ डिप्रेसन सम्म हुँदो रहेछ रोगसम्म लाग्दो रहेछ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो है अनि यो जाडोको याममा हाम्रो दिनचर्या चाहिँ के हुनु पर्यो एउटा
यसरी नै हामीले म्यानेज गर्नु पर्यो जुन अघि हामीले भन्यौँ कि रेगुलर तपाईँले बिहान सबेरै उठ्ने पारिलो घाममा बस्ने तपाईँ एक्सर्साइज गर्ने व्यायाम गर्ने साइक्लिङ गर्ने एरोबिक गर्ने ध्यान प्राणायाम गर्ने यी राम्रा तरिकाहरू भए त्यस्तै गरी अर्को कुरा हामीले भन्यौँ कि सकेसम्म नेपालमा पनि पाइन्छ है यो ओमेगा 3 है माछामा पाइन्छ र आलसमा पाइन्छ आलसको तेलमा पाइन्छ आलस खाँदा पनि त ओमेगा 3 प्राप्त हुन्छ पाइन्छ आलसको तेल पाइन्छ नि तेल पनि पाइन्छ प्लस आलस पनि खाँदा हुन्छ नि हैन आलस तराईतिर पाइन्छ हैन आलसहरुको तेल हुन्छ यहाँ पनि पाइन्छ होला तेलै हुन्छ वास्तवमा आलसको पेल्ने भनेको त तेलै हो नि हैन त्यो तेल हामी त्यति खादैनौं के हैन त्यसले चाहिँ एकदमै हाम्रो मानसिक स्वास्थ्यलाई हाम्रो ब्रेनलाई हाम्रो मस्तिष्क पाइन्छ यहाँ काठमाडौँमा पनि आलसको पाउँछ होला सायद पाउँछ होला उमा त्यो खानु एकदमै आवश्यक छ माछा मासु खानेलाई त माछा नन भेजलाई त माछाको तेल पाइन्छ होइन भेजलाई चाहिँ आलसको तेल है त्यही नै हो ओमेगा 3 त्यसमा पाइन्छ है यो खान सक्नु हुने भयो अनि हाम्रो धेरै यस्ता तरिकाहरू छन् कि हामीले जानी नजानी यो जाडो मौसममा गर्ने कामहरू भनेको हामी पिकनिक जान्छौँ कि किन भन्दा पिकनिक भनेको पारिलो ठाउँमै जान्छौँ यता घाम लागेकै ठाउँमा जान्छौँ नि त्यहाँ नाच्छौँ एक्सर्साइज हुन्छ घाम ताप्छौँ खान्छौँ होइन यो पनि एउटा के हो त यो चलन छ नि जाडोमा पिकनिक जाने यो पनि केही हदसम्म के छ यहीसँग सम्बन्धित छ किन जाडैमा जानु पर्यो त भन्दा हामी सबैलाई के गर्छ यो मौसमले प्रभाव पार्छ अल्छी हुन्छ भएको हुन्छ नि जाडोमा गएपछि एक प्रकारको एनर्जाइज हुन्छ त्यो कारण त्यही हो नि त किनभने खुसी हुन्छ रमाइलो हुन्छ मूड निराश भइसकेको हुन्छ सिजनको कारणले गर्दा त्यहाँ गएर चाहिँ के गर्छ हामी समूहमा नाच्छौँ गाउँछौँ राम्रोसँग खान्छौँ होइन घाम ताप्छौँ यसले पनि के गरिरहेको हुन्छ थेरापीकै काम उपचारकै काम होइन यस्ता धेरै तरिकाहरू छन् जस्तो घाम घाम त्यो जाडोको ठाउँमा अघि पनि मैले यिनै तरिकाहरू एकदमै यी तरिका हामी सबैलाई आवश्यक छ यो कुरा किनभने यो सिजनले हामी सबैको मुडलाई हाम्रो सबैको मनलाई चाहिँ के गरिरहेको हुन्छ प्रभाव पारिरहेको हुन्छ उदास पारिरहेको हुन्छ सबैलाई प्रभाव पार्छ तर जो रोगी नै हुनुहुन्छ अघि भनेका लक्षणहरू लामो समयसम्म रहे भने त्यस्ता व्यक्तिहरूको लागि त अघि हामीले भनेका उपाय सँगसँगै अवस्था हेरिकन है अवस्था हेरिकन के त भन्दाखेरि अघि मैले भने औषधि पनि खानुपर्ने हुनसक्छ त्यसको लागि तपाईँले मनोचिकित्सकलाई नै भेट्नुपर्छ त्यस्तै गरी त्यति सिभियर खालको छैन होइन डिप्रेसनका पनि लेभल हुन्छन् भनेर हामीले भन्यौँ पटक पटक भनिरहेको छौँ माइल्ड होइन मोडरेट र सिभियर होइन माइल्ड र मोडरेट छ भने काउन्सिलिङले पनि ठिक हुनसक्छ साइकोथेरापीबाट पनि ठिक हुनसक्छ एकदमै सिभियर खालको छ भने तपाईँले औषधि पनि खानुपर्ने हुनसक्छ र त्यसको अलावा अघि मैले भने एउटा लाइट थेरापी लाइटको बक्स हुन्छ विशेष प्रकारको त्यस त्यो लाइटबाट पनि एक किसिमको कृत्रिम खालको सूर्यको प्रकाश जस्तो दिएर होइन त्यो सेरोटोनिनको उत्पादनलाई चाहिँ हामीले बढाउन सक्छौँ है र अर्को कुरा के पनि भन्दा यो मौसमसँग दुईवटा हर्मोनहरू न्युरो ट्रान्समिटरहरू चाहिँ प्रभावित हुँदो रहेछन् सेरोटोनिनको उत्पादन चाहिँ कम हुन्छ जाडोमा अनि मेलाटोनिनको चाहिँ के हुन्छ उत्पादन एकदमै बढी हुन्छ है अनि मेलाटोनिनको उत्पादन बढी भइसकेपछि हामीलाई के हुन्छ अल्छी मात्रै लाग्छ निद्रा मात्रै लाग्छ थकाइ मात्रै लाग्छ होइन त्यस्तो हुन्छ है त्यो भएको कारणले गर्दाखेरि हामीले एक्सर्साइज गरेर अनि घाममा बसेर ओमेगा 3 खाएर लगायतका अरू उपायहरू अपनाएर यो डिप्रेसन यो सिजनल डिप्रेसन जुन छ त्यो डिप्रेसनबाट चाहिँ हामी छुटकारा पाउन सक्छौँ र अब यहाँलाई त्यस्तै अवस्था आएको छ भने यहाँले आफ्नो कोही साइकोलोजिस्ट चिन्नुभएको छ भने त्यहाँ जाँदा हुन्छ अथवा डक्टरलाई पनि देखाउने डक्टरले पनि धेरै हामीलाई फिजिसियनले एक्सपर्टले धेरै हामीलाई सजेसन दिनुहुन्छ र तपाईँलाई त्यस्तो लाग्छ भने हाम्रो गोपालजीलाई नै पनि भेट्दा फरक पर्दैन गोपालजीको अफिसको नम्बर हो 9813527732 त्यहाँ कल गरेर यहाँले आफ्नो आफ्नो आफूलाई के भइरहेको छ त्यो थाहा हुने बित्तिकै इलाज गर्न सक्नुहुन्छ काउन्सिलिङ पनि आवश्यक छ पऱ्यो भने उहाँले दिन गर्नुहुनेछ सो तपाईँलाई अथवा तपाईँको बच्चाहरूमा त्यस्तो लक्षण देखियो तपाईँको अलि वृद्ध वृद्ध आफन्त परिवारमा देखियो भने मक नेपालमा गोपालजीलाई कल गर्न सक्नुहुनेछ उहाँको 10 वर्षभन्दा बढी 10-12-13 वर्ष भयो है गोपालजी लामो अनुभव छ उहाँले इन्डिभिजुअल काउन्सिलिङ
गर्ने अथवा इन्डिभिजुअल साइकोलोजिकल प्रब्लम हेर्ने मात्र हैन ग्रुपमा पनि गर्नुहुन्छ र तपाईको त्यस्तै हैन त्यस्तै ग्रुप छ स्कूल छ अथवा त्यस्तै ट्रेनिङ सेन्टर छ अथवा त्यस्तै ग्रुप छ भने ग्रुपमा पनि उहाँले काउन्सिलिङ ग्रुप काउन्सिलिङ पनि दिन सक्नुहुनेछ यसको लागि पनि इन्डिभिजुअल भन्दा पनि ग्रुपको लागि पनि काउन्सिलिङको लागि पनि यहाँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ म एकपटक फेरि नम्बर दिन्छु क्लियरली 98-13-57-32 ओके र मलाई आज चाहिँ थाहा भयो गोपाल जी हजुर के रे के भएर चाहिँ हामीलाई त्यस्तो भएको रहेछ हैन प्राय विन्टरको उदास हुन्छ नि हैन विन्टरमा धेरै लुगा लाउनु पर्ने हुन्छ हैन मतलब मान्छे अल त मान्छेहरु नुहाउन पनि अल्छी गर्दा रहन हैन गर्दा रहेछन् हैन तातो पानीमा म म म आफू म त जति भएन मेरो त अब यो लाइफस्टाइल भइसक्यो के नुहाउनै पर्छ म नुहाउनै पर्छ तातो पानीमा नुहाउनै पर्छ अब कसरी हुन्छ हैन त्यो चाहिँ म आजको दिनसम्मै भएन हुन्छ म चाहिँ फेरि त्यस्तो मन पर्दैन त्यस्तो अलिअलि हैन आफूलाई चाहिँ सफा राख्न पर्छ पनि राख्नु पनि पर्छ हेल्थ वाइज पनि नुहाउने कुरामा मात्र हैन धेरै कुरामा चाहिँ हामी अल्छी हाम्रो अल्छीपना चाहिँ आउँदो रहेछ भन्ने कुरा हो हैन चिसोको कारणले हरेक कुरामा हरेक कुरा चिसोको कारणले गर्दाखेरि सो यो कुराहरु चाहिँ हामीले याद गरौँ है र अब चाहिँ तपाईहरुलाई पनि स्पष्ट भयो होला किन चाहिँ हामीलाई जाडोमा चाहिँ यस्तो हुन्छ हैन के कारणले हाम्रो हार्मोनको कमीको कारणले गर्दा र त्यो हार्मोन चाहिँ जुन हामीलाई एनर्जाइज गर्ने हार्मोन चाहिँ हामीले सूर्यको प्रकाशबाट मात्र पाउँछौ र सूर्यको प्रकाशको कमी हुँदाखेरि यस्तो हुन्छ भनेर बुझ्नु पर्यो होइन हजुर पक्कै ओके अब हाम्रो टाइम पनि करिब करिब सिद्धियो भन्नुपर्छ हामी फेरि अर्को कार्यक्रममा अझै हाम्रो हाम्रो लाइफसँग हाम्रो डेली लाइफसँग हाम्रो सोच हाम्रो विचार हाम्रो पेसासँग सम्बन्धित कुनै मनोसामाजिक समस्याहरू छन् भने त्यसलाई लिएर अवश्य आउनेछौँ होइन गोपालजी थ्याङ्क यू सो मच धन्यवाद गोपालजी यहाँलाई हामीलाई साथीहरू नै हाम्रो प्राय टेक्निकली सपोर्ट गर्नुहुने रोशन थापा मगरलाई पनि हार्दिक धन्यवाद दिँदै अहिले बिदा चाहन्छु रिता लिम्बू सुनिरहनु होला रेडियो अन्नपूर्ण नेपाल 94 MHz आवाज सम्पूर्ण जान जाँदै यहाँको लागि मैले एउटा मनपर्ने मेरो मनपर्ने ब्यान्ड छ 1974 AD फिरोज स्याङदेनको आवाजमा यो गीत सम्झी बस्छु तपाईँको नाममा छोडेँ है हामीलाई सुनिरहनु होला 24 घन्टा यहाँको सेवामा हाजिर छौँ यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु स्वस्थ हुनुहोस् खुसी हुनुहोस् समृद्ध हुनुहोस् र सधैँ सकारात्मक बनौँ सकारात्मक भएर आफू मात्र होइन अरूलाई पनि यसको फाइदा होस् होइन किनभने ल अफ अट्र्याक्सनले पनि त्यही भन्छ म जे दिन्छु मलाई झन् डबल भएर आउँछ होइन सो यो कुरालाई याद गरौँ र सम्पूर्ण प्राणीलाई माया गरौँ किनभने यो धरती यो आकाश ब्रह्माण्ड उनीहरूको पनि हो हामीलाई लाग्छ मान्छेको मात्र हो जस्तो तर होइन है सबैको हो लागि हो सबैलाई घरमा राखेको प्याटहरू कोही राख्नु भएछ एनिमल एज अ प्याट भने त्यसलाई पनि हामी हामीलाई जस्तै स्वतन्त्रता दिएर प्रेम गरौँ बन्द राखेर होइन सानो केजमा राखेर दुःख दिएर नराखौँ भन्दै अहिलेलाई म रिता लिम्बू पनि बिदा चाहन्छु आउने गीत यहाँको लागि हो 97.4 AD को फिरोज स्याङदेनको सम्झी बस्छु फेरि भेटौँला नमस्कार बाई बाई गुड नाइट